तपाईँलाई केही भइहाल्यो भने तपाईँले कसलाई यो को चाहिँ फर्स्टमा मैले भने नि मलाई के केही भइहाल्यो भने तपाईँहरू सारा मेरा नातेदार आफन्त जो जो हुनुहुन्छ उहाँहरूले कल्पना बस्नेतलाई सिधा सिधा उहाँलाई नै किटानी जारी दिनुपर्छ सिधा कुरा होइन उहाँ दुई महिना थुनिएर कुनै पावरले निकाल्ला त्यो पनि तपाईँहरूले वाच गर्नुपर्छ होइन उहाँको ठुलै पावर छ भनेर बहिनीले नै सोद्धा भनेको छ भनेपछि अब यही हो हामी भनेको राष्ट्रका लागि बोलेका छौँ नेपाल यति अभिश्रापको देश भइसक्यो देश बचाउँ देशको लागि बोलौँ देशको लागि काम गरौँ भन्ने व्यक्तिलाई खोजेर पनि मारिन्छन् पण्डित नारायण पोखरेलदेखि लिएर अरू अरू सबै कुरा मदन भण्डारीदेखि लिएर सबै कुरा हेर्नु राजा बेनर हत्याकाण्डदेखि लिएर होइन त्यही भएर यसै हुँदैन भन्न चाहिँ म केही पनि सक्दिनँ अब नेपालमा अविश्रापै भइसक्यो कि पापी नै पापीको मुलुक भइसक्यो देश चलाउनदेखि लिएर गल्ली गल्लीमा राति मान्छे बोलाएर रा मार्नेहरूको चाहिँ अखडा भइसकेपछि यसै हुँदैन भन्न चाहिँ केही पनि सकिँदैन भयो भने त्यही होला कि भनेर नै मैले यो विषय सार्वजनिक गरेको ताराजी तपाईँलाई अहिले के मान्छेहरूले चाहिँ फलो गरिरहेको छ भन्ने कुरा सुनेको छु के हो यो विषय अब अस्ति पनि त्यति गरेर सिडियो कार्यालयभित्र माफ मागेपछि उहाँहरू भएको भोलिपल्ट चाहिँ म सिडियो कार्यालयमा बेलुका एउटा सुरक्षाको थ्रेटर चाहिँ अब एउटा किलरकै ग्याङको लिएर हिँडिराख्नु भएको रहेछ कि उहाँ भने जस्तो प्रतिक्रिया रातभरि देखाइहाल्नु भयो मलाई पिछा गरेर त्यो भए चाहिँ एउटा सुरक्षाको निवेदन हाल्नु पऱ्यो भनेर जाँदाखेरि त्यहीँ थिएँ मानिसहरू भनेर त्यहाँ अघिल्लो दिन देखेका व्यक्तिहरूले मलाई भने अँ होइन होला चिन्नु भएन होला भने म बेलुका त्यहाँबाट मेरो निवेदन फरवर्ड भएर टेकु आउँदाखेरि फेरि टेकुमा चिनेकै बहिनीहरूले भने हिजो तपाईँहरू सिडियो कार्यालयभित्र झगडा गर्ने व्यक्ति त यहीँ घुमिरहेको छ नि त दिदी भनेर है त्यो चाहिँ मलाई अझै पनि शङ्का त परिरह्यो होइन ताराजी तपाईँ भन्नुहुन्छ फलो मलाई फलो गरिरहेको छ र मान्नको लागि चाहिँ योजना बनाएको भन्ने कुरा पनि गर्नुभयो जुनको लागि अडियो टेप मा आउट भइसकेको अवस्था पनि छ अब भनेपछि तपाईँलाई यसरी दिनदाडै मार्नका लागि दिन मार उहाँहरूले संविधान मार्नुहुन्न यो देशमा कानुन नियम कानुन छैन यो विषयमा उहाँहरूलाई जानकारी छैन र खै अब एउटा कुरा त पाइन्छ अब उहाँलाई एउटा कुरा त धर्मले पढाएको होला कि के हो नि म जान्दिनँ होइन धर्म धर्म भनिराख्नु भएको थियो तपाईँले धर्मको कुराजनुहोस् न ताराजी यो धर्मसँग सरकार अनि त्यो व्यक्तिको व्यक्तिसँग सरकार पाइन्छ त म मैले भनेको छैन त उहाँको समुदायहरूमा मैले अघि भनिसकेपछि उहाँको समुदायपट्टि तपाईँले लान्छ लान्छ लाउँथेन हामी फलानु चर्चबाट आएका भनेर सिडु कार्यालयभित्र किन मलाई हेर्न जानुभयो त चर्चका मान्छे उहाँहरूलाई थाहा नहुन सक्छ कसरी थाहा हुँदैन उहाँहरूले परिचय नै दिनुभएको छ फलानु चर्चको म यो यो भनेर चर्चको मान्छे लिएर किन जाने त मलाई पिछा गर्न उहाँलाई थाहा नभएको हुन्छ अब यो विषय मैले कुनै मन्दिरलाई मान्छे लगेर उहाँलाई घेरा गराएको छु र अनि उहाँले पो गर्दै हुनुहुन्छ त्यो काम मैले त गरेकै छ व्यक्तिसँगको कुरा भयो एक्लै हिँडेको छु मैले उहाँले जस्तो रिपोर्टर्स क्लबबाट हार गुहार गरेर पत्रकार टुलेर गुहार पनि मागेको छैन आजसम्म हो कि होइन भन्नु त जे गर्छ न्यायालय छ प्रहरी छ प्रशासन छ तपाईँ मर्न डराउँदिन भनेर पनि यो सोसाइटीको विषयहरूमा बोल्नुभयो अँ म डराउँदिनँ कल्पनाले मलाई त्यति गर्दै गर्दाखेरि म मर्छु भनेर म जति लुकाएँ नि भोलि यी आतङ्ककारी हत्याराहरू राति राति प्लान बनाएर अरूलाई चाहिँ फसाउन खोज्नेहरूको झन् हालि बढ्छ क्या तर आज कल्पनाले आफै उनले दिएको परिचय रातभरि मलाई पिछा गरेर सडकमा मार्न बोलाएको परिचय त उनले दिएको परिचय त मैले सार्वजनिक पर्छ कि ऊ कति नारी रहेछन् त त्यो त मैले चिनाइदिनु पर्छ मैले गरेँ त होइन नि त त्यो काम त था। प्रहरीलाई थाहा छ नि बौद्ध र चक्रपथको प्रहरीलाई पत्रकारहरूलाई थाहा भएको विषय छ नि त कति षड्यन्त्रकारी रहेछन् भनेर अनि उनले यसरी षडयन्त्र गरी गरी मलाई फसाउने अनि प्रहरी प्रशासनलाई फसाइदिने प्रहरीलाई रातभरि एउटा नागरिकले चाहिँ नभएको कुरा लगाएर दुःख दिन पाउने कति कुद्यो बौद्ध र चक्रपथको प्रहरीले कति दुःख गऱ्यो एउटा नागरिक जोगाउन राति के होला कि भनेर हेर्नुहोस् त प्रहरीहरूलाई त्यसरी यसरी फसन थाले चाहिँ भोलि यहाँ मान्छे पल्केला र रा रातभरि प्रहरी नभएको हुँदै नभएको कुरामा घुम्न थाल्नु पऱ्यो भने यहाँ दिनै पर्ने न्यायको कुरामा चाहिँ व्यक्तिहरू जसलाई सुरक्षा दिनै पर्ने अवस्था थियो त्यता छोडेर प्रहरी उता जाला होइन अनि ठुला ठुला घटना पनि त घट्न सक्छन् अनि प्रहरी र प्रशासनलाई फसाएर हिँडिदिने यसरी मनपरी गरेर कति अन्यायकारी रहेछन् कति षड्यन्त्रकारी रहेछन् परिजा रह त आफू बाँड्यो नि त मैले बाँडेको होइन नि त म त चुप लागेर बसेको थिएँ उनले माफ मागेपछि अनि त्यस्तो गरेर हिँड्दिने अब भनेपछि यसको गन्तव्य के होला ताराजी गन्तव्य चान? म जान्दिनँ मलाई पिछा गर्न चाहिँ दिनैभरि कल्पनाले रातभरि दिनभरि सडकमा गल्लीमा आउन सक्ने सुरक्षाको थ्रेट उनलाई भएन अनि रिपोर्टर्स लगर मलाई सुरक्षाको थ्रेट छ मलाई हेरेन म सिडियोमा सुरक्षाको लागि उजुर हाल्न गएको थिएँ मलाई त्यो सिडियोले आमाजुले मेरो जग्गा बेचेको पैसा झ्याप्पै खुवाइहालेस सुन्दै सुनेन भनेपछिन् नि उनलाई सुरक्षाको थ्रेट भएको मलाई रातभरि पिछा गर्न सक्थिन् मलाई गल्ली गल्ली दिनभरि पिछा गर्न सक्थिन् उनलाई सुरक्षाको थ्रेट देखिनँ मैले देख्दा नाटक बनाइ बनाइकन अरूलाई फसाउने र रा, अरूलाई राति राति सडकमा मार्न बोलाउने व्यक्तिहरूको चाहिँ हालिमो अलि देशमा भयो भने चाहिँ यो राम्रो अवस्था मानिँदैन के जुनसुकै मिनटमा पनि हामीलाई डेन्जर हुनसक्छ र हामीलाई मात्रै होइन यस्ता एक्सपोज भएका अरू पनि धेरै व्यक्तिहरूलाई र एक्सपोज नभएका पनि व्यक्तिहरू त यहाँ त यस्ता व्यक्तिहरूले चाहिँ रचना गरी गरीकन नाटक बनाइ बनाइकन भोलि हजारौँ व्यक्ति मारिराखिने रहेछ भन्ने त एउटा भयो नि त सम्भावना त्यो भएर अलिकति डर चाहिँ हुँदो रहेछ तर अर्को कुरा के छ भने मैले गल्ती गरेको छैन म सहयोग गर्न भनेर गएको थिएँ म कसरी पुगेछु त्यहाँ भन्ने पृष्ठभूमि सबै खोजी गरे पनि सबैलाई पत्ता लाग्छ होइन त्यो भएको कारणले म गलत छैन त्यो मानेमा चाहिँ म मा नडराइकन उनले मलाई किन विभिन्न नभएको आक्षेप मन परे आक्षेप लगाइन् धर्म परिवर्तन गएको आक्षेप लगा गर्न गएको थिएँ म उनको कोठामा भनेर आक्षेप लगाइँ पचास हजार पैसा मागेँ भन्ने अनि मलाई चाहिँ हत्यारा श्रीमानको हत्यारा भनेर आक्षेप लगाएको छ र रातभरिदेखि मलाई बेलुकादेखि उसको बहिनी र दिदी भएर नाटक रचेर बेलुका चाहिँ आमा छोराले मलाई मार्छ भनेर गरे होइन त्यसको एक घन्टा पछाडिदेखि मलाई रातभरि पिछा गरेर चाहिँ भोलिपल्टसम्म नै जिल्ला प्रशासन कार्यालयमा पुग्दासम्म जुन पिछा गरेँ नि त्यो त प्रशासनमा पनि अब सिसी क्यामेराले खिचेरै राखेको रहेछ सबै रहे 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 कुरा थाहा हुन्छ होइन भइसकेपछि चाहिँ म असत्यमा हिँडेको छैन उनै मान्छे खाले बिकामै रहेछन् भन्ने आफै उनले परिचय बाँडिन् त्यसका लागि म खुसी पनि छु है र यी यी उनले मलाई लगाएका आरोपको चाहिँ म खण्डन गरेर अन्तिममा के गरेको निचोडै निकालेर छाड्छु तर म चाहिँ अब यो दुई दिन चाहिँ मेरो नानी सिरियस बिरामी भएको कारणले मैले प्रहरीसँग सल्लाह लिँदा लिँदै पनि म जान सकेको छैन तर उनले मलाई लगाएको आरोप चाहिँ र रा। मलाई राति किन सडकमा बोलाइयो यति कुराको चाहिँ उनले प्रमाणित गर्नैपर्छ म कहाँसम्म जानुपर्छ उनले यसको जवाब मलाई सार्वजनिकै दिनुपर्छ फेरि मलाई व्यक्तिगत जवाब जिल्ला प्रशासन कार्यालय जस्तो सरी दिदी मैले गल्ती गरेँ मैले गरेँ हो रातभरि माफ दिनु भनेर मात्रै हुँदैन होइन गर्नको उद्देश्य के थियो त त्यो चाहिँ उनले जवाब मलाई दिनैपर्छ म खोजी गर्नेवाला छु खोजी गर्नका लागि म जानु गलत थिएन क्या उनले पब्लिक गरिसकेको विषयवस्तु त्यो तपाईँ म सबैले आवाज उठाउनु पर्थ्यो तपाईँहरूले मिडियाबाट आवाज उठाइदिएको वस्तुमा चाहिँ हामीले चाहिँ व्यवस्था गरेर बस्दा भोलि ती महिलाको ज्यान गयो भने के गर्ने हामीमाथि पनि त एउटा नैतिक प्रश्न चिन्ह पनि त खडा हुन्छ भनेर म चाहिँ उनलाई सहयोग गर्न भनेर गयो हो नि त सहयोग गर्न भनेर गएको थिएँ नि म सहयोग गर्न कति भनेर गएको थिएँ भन्ने कुरा त मसँग मलाई पुर्याइदिने त्यो निशान्चुलुवल भा भाइहरूलाई पनि थाहा छ ती महिलालाई एक्लै टोरी नबनाउन किन गुहार गर्दा कसैले साथ दिएको छैन गाउँ कहाँ आउँदैनन् माइतीमा आउने कहाँ आएको छैनन् भनेर त मैले पटक पटक धेरैसँग बोलेन म तपाईँहरूसँगै अगाडि पनि मैले विभिन्न त्यो मोरङ उर्लाबारीको काण्डमा पनि कल्पना बस्नेत्र त्यो मोरङ्की बहिनी चाहिँ बहादुर नारी रहेछन् भनेर दुई दिन अगाडि पनि बोलेको छु के म तपाईँको एउटा धर्म आस्था छ तर तपाईँले उहाँको धर्मलाई तपाईँले गलत भनेको हो कि होइन भन्नुहोस् न तपाईँ सम्मान गर्नु चाहिँ गर्नुहुन्न मैले भने यति बुझ्नु न मैले तपाईँ जे धर्मी भए पनि समुदायमा धर्मको कुरा निकाल्नु भयो भने तपाईँ क्रिस्चियन भनेर बुझेँ भने सपोर्ट कम हुनसक्छ होइन हाम्रा साथी अधिकांश नेपाल हो एट्टी प्रतिशत त हिन्दू बढी छन् होइन एटीभन्दा बढी प्रतिशत हिन्दू छन् भनेपछि मैले अब उसको बहिनीको रातिको अडियो रेकर्ड अनुसार चाहिँ उनको ठुलो ठुलो नेताहरूसँग सम्पर्क छ शक्ति छ पावर छ जे पनि गर्न सक्छ भने त्यो भएको कारणले चाहिँ मलाई डर भइरहेछ होइन अब चाहिँ एउटा कुरो के भने मलाई जे गरे पनि मलाई म मर्ने दिन मराउँला म राष्ट्रका लागि मरे हो मैले गलत गराएको छैन म सत्यतामा छु सहयोग गर्न भनेर जाँदा उसले उल्टो मलाई रातभरि मार्नका लागि पिछा गरेको छ त्यही भएको कारणले केही भइहाल्यो भने तपाईँहरू सबैले चाहिँ आवाज उठाएर उसलाई चाहिँ कारवाहीमा पुर्याउनु पर्छ तर म भन्छु अब कल्पनाजी यस्ता षड्यन्त्र रचेर तपाईँ नहिड्नुहोस् होइन नेपाल किनारी हो भने तपाईँ हामी सबै मिलेर देश बनाउनु पर्ने कुरामा तपाईँ परिवार मेरो परिवारसहित मलाई सहित फसाएर राति राति सडकमा बोलाएर मार्नका लागि किन उत्तेजित हुँदै हुनुहुन्छ पब्लिक अझै भने छ के नडरायो भने छ हाम्रो भूमि भनेको पशुपति लुम्बिनी बौद्ध स्वयम्भुनाथको विश्व सम्पदा सूचीमा संरक्षित भएका ती आस्थालाई जोगाउनका लागि हामीले यही भूमिको वैदिक छ न तरि मान्नुपर्छ त्यो त म अझै पनि भन्छु डराउँदिनँ के मैले okay? त मातृभूमिको रक्षाको लागि बोलेको छु मैले के गराएको छ र उहाँलाई त्यो तैँले गर्नैपर्छ भनेर भनेको प्रमाण पुऱ्याउनुहोस् न त उहाँले निकाले छ नि त धर्मका कुरा त तिमीहरू यस्ता उस्ता भनेर मैले मैले मानिरहेको आस्थामा उहाँले चाहिँ आँच पुर्याउन पाउने मैले चाहिँ यस्तो है हामी भनेको नेपाली हौँ तपाईँ र हाम्रो दायित्व भनेको चाहिँ पशुपति र लुम्बिनी बौद्ध स्वयम्भू जोगाउने है भनेर मैले बुझाउनु हुँदैन पुरा पाप हो मैले गरेको त्यो म त त्यो कुरामा त मैले भनिनँ भन्दिनँ भनेकै हो एउटा कुरो के भन्छु भने यसपालि कल्पनाले मलाई फसाएको त्यो जुन चाहिँ मेरो अडियो रेकर्ड छ नि त्योबाट सारा पब्लिकले के बुझिदिनु भने अपराधी नै अपराधीको देश भइसकेको छ त्यो भएर चाहिँ राति कसैले बोलाए सहयोग मागे कसैले कुहार गरे भने म सम्पूर्ण पब्लिकलाई यति महत्त्वपूर्ण सन्देश दिन गइरहेको छु कि सिधा सहयोगमा फोन गरेर गर भनिदिनुहोस् त्यो व्यक्तिलाई जसले सहयोग मागेको छ न एक्सपोज हुन नजानुस् कसैले पनि सहयोग गर्नु भनेको यहाँ आफू फस्नु र आफू मर्नु रहेछ होइन आइडिया बनाइ बनाइ पनि मान्छेले फसाउन जाँदोरहेछन् भनेर कल्पना बस्नेतबाट पाठ सिक्नुहोस् उहाँबाट है त्यही भएर सबैले जस्तो सुकै अवस्थामा मान्छेले आपत परेको भने सहरमा फोन गर ठ्याक्कै डाइरेक्ट लाग्ने ठाउँमा फोन लागिहाल्छ हामीले गर्न थालेको उद्धार भोलि उल्टो पनि परिणाम आउन सक्छ होइन त्यो एउटा ज्ञान सिक्नुहोस् र अब कल्पना बस्नेतले पनि यसरी मान्छेलाई दुःख गरेर फसाउने काम नगर्नुहोस् होइन सबै कुरा न्यायालयले प्रहरीले प्रशासनले दिने न्यायको अन्तिम निचोड नभइकन पब्लिक गुहार माग्नु उहाँ आउनुभयो पब्लिक गुहार मागेपछि उहाँलाई भोलि केही भइहाल्ला कि उहाँ मरेपछि मात्रै दस लाख मार्क दिन हामी भिकुटी मण्डलमा जानु माइतीगर मण्डलमा जानुभन्दा उहाँको ज्यान जोगाउनका लागि भनेर म हेर्दा मलाई नै उल्टो आइलाग्यो है होइन र सबैले भोलि उहाँलाई केही भएको थियो भने हामी माथि नै प्रश्न ठहरौँ त्यो त्यत्रो गुहार गर्दा किन हेरेनौँ भनेर भनेर पनि म गएको थिएँ है त्यही भएर एकदम ठुलो सन्देश त यो सानो विषयवस्तु छैन यसरी मान्छेले आफै षड्यन्त्र बनाएर पनि मान्छेलाई फसाउँदो रहेछन् वा किलरहरू कोही ग्याङ उनीहरू नै हो कि भन्ने एउटा ज्ञान सिक्नुहोस् अर्को ज्ञान धार्मिक आक्षेप लगाएर एकअर्कामा चाहिँ सहयोग गर्न गएका व्यक्तिहरूलाई विरोध नगरौँ अर्को कुरा चाहिँ त्यसरी सामान्य कुरामा चाहिँ कसैले सहयोग माग्दैमा कसैले फसाउन प्रयोग गर्दोरहेछन् भनेर बुझौँ ठुलो सन्देश यहाँबाट चाहिँ म बाँड्न चाहन्छु र हत्या हिंसा र कसैलाई सिद्धाउनु नै समस्याको समाधान होइन किनभने नेपालमा कानुन छ यदि तपाईँले कानुन हातमा लिनु छ भने एकदिनै एकदिन तपाईँ कानुनको चाहिँ हत्कडीमा आउनुहुन्छ भन्दा नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फ्रेममा देखिसक्नुभयो तारा बराल उहाँलाई अहिले अलिकति अस्वस्थ छ भन्ने कुरा पनि हामीले सुन्यौँ र किन अस्वस्थ हुनुहुन्छ र उहाँलाई अहिले केही दिन यता धम्कीहरू दिइरहेको कुरा पनि अहिले चाहिँ मिडियामा चा। आइसकेको छ यसै विषयमा हामी चर्चा गर्छौँ र उहाँलाई अहिले के भइरहेको छ अथवा पछिल्लो अपडेट लिनको लागि चाहिँ उहाँसँग हामी आज अन्तर्वार्तामा जोडिएका छौँ ताराजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद नमस्कार तानाजी अहिले तपाईँलाई धम्की दिने काम रोकिएको छ कि छैन अथवा तपाईँलाई कतिको टर्चर छ कि छैन र प्रहरी प्रशासनले तपाईँलाई कतिको टेक केयर गरिरहेको छ धन्यवाद <coughs> एलपीजी अब अहिले त्यो हिजो र चाहिँ त्यस्तो धम्की उनीहरूले बढाएर लगेको चाहिँ छैन होइन तर एउटा के हुँदो रहेछ भने अब सोह्रौँ सत्रौँजना कतिजनाको चाहिँ नामाकरणसहित कन्ट्याक्ट किलरको चाहिँ लिस्ट बोकेर कल्पना बस्ने बसेकी मान्छे है म त सहयोगै गर्न भनेर जाँदाखेरि पनि कता कता ऊ नै आफू षड्यन्त्रकारी रहेछन् कि भन्ने त आफै पर्दाफास गरिन् रातभरि मलाई पिछा गरेर दिनभरि पिछा गरेर होइन त्यो भएपछि अलिकति के हुँदो रहेछ भने यस्ता यस्ता ग्याङ देशमा हिँड्छन् भने तनाव चाहिँ तनावको विषय चाहिँ बन्दो रहेछ कि अब मलाई प्रहरीले संरक्षण गरे पनि प्रशासनले संरक्षण गरे पनि होइन सहयोग गरे पनि भनौँ न सहयोग गरे पनि अब उनीहरूको ज्याङै नराम्रो नियतले हिँडिरहेको छ भने त अब नेपाल जस्तो देश जहाँ प्रहरी र प्रशासनले आफूलाई इच्छा लागेर मानिसलाई न्याय दिन नसकिरहेको अवस्था छ राजनैतिक व्यक्तिहरूको कारणले गर्दाखेरि होइन त्यो कारणले अब देशै षड्यन्त्रकारीहरूले भ्रष्टाचारीहरूले हतियाराहरूले हिंसा गरेर आएकाहरूले चलाएको बेलामा चाहिँ तिनीहरूको चाहिँ पहुँच छ यस्ता व्यक्तिहरूमा भने त्यस्ता राजनैतिक पहुँच नभइकन यस्ता व्यक्तिले यस्तो ठुलो आँट रातभरि मलाई त छोडिदिनुहोस् प्रहरी पत्रकारहरूलाई फसाएर रा रातभरि खेलाउन सक्दैनन् के तँ भएर मलाई एउटा के लाग्यो भने प्रहरी र प्रशासन ठिक ठाउँमा हुँदा हुँदै उदा पनि यस्ता षडयन्त्रकारी व्यक्तिहरूको होइन नाटक बनाइ बनाइकन अरूलाई फसाउने र रा अरूलाई राति राति सडकमा मार्न बोलाउने व्यक्तिहरूको चाहिँ हालिमो अलि देशमा भयो भने चाहिँ यो राम्रो अवस्था मानिँदैन के जुनसुकै मिनटमा पनि हामीलाई डेन्जर हुनसक्छ र हामीलाई मात्रै होइन यस्ता एक्सपोज भएका अरू पनि धेरै व्यक्तिहरूलाई र एक्सपोज नभएका पनि व्यक्तिहरू यहाँ त यस्ता व्यक्तिहरूले चाहिँ रचना गरी गरीकन नाटक बनाइ बनाइकन भोलि हजारौँ व्यक्ति मारिराखिने रहेछ भन्ने त एउटा भयो नि त सम्भावना त्यो भएर अलिकति डर चाहिँ हुँदो रहेछ तर अर्को कुरा के छ भने मैले गल्ती गरेको छैन म सहयोग गर्न भनेर गएको थिएँ म कसरी पुगेको छु त्यहाँ भन्ने पृष्ठभूमि सबै खोजी गरे पनि सबैलाई पत्ता लाग्छ होइन त्यो भएको कारणले म गलत छैन त्यो मानेमा चाहिँ म नडराइकन उनले मलाई किन विभिन्न नभएका आक्षेप मनपरी आक्षेप लगाइन् धर्म परिवर्तन गएको आक्षेप लगा गर्न गएको थिएँ म उनको कोठामा भनेर आक्षेप लगाइँ पचास हजार पैसा मागेँ भन्ने अनि मलाई चाहिँ हत्यारा श्रीमानको हत्यारा भनेर आक्षेप लगाएको छ र रातभरिदेखि मलाई बेलुकादेखि उसको बहिनी र दिदी भएर नाटक रचेर बेलुका चाहिँ आमा छोराले मलाई मार्छ भनेर गरे होइन त्यसको एक घन्टा पछाडिदेखि मलाई रातभरि पिछा गरेर चाहिँ भोलिपल्टसम्म नै जिल्ला प्रशासन कार्यालयमा पुग्दासम्म जुन पिछा गरेँ नि त्यो त प्रशासनमा पनि अब सिसी क्यामेराले खिचेरै राखेको रहेछ सबै रहे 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 कुरा थाहा हुन्छ होइन भइसकेपछि चाहिँ म असत्यमा हिँडेको छैन उनै मान्छे खाले बिकामै रहेछन् भन्ने आफै उनले परिचय बाँडिन् त्यसका लागि म खुसी पनि छु है र यी यी उनले मलाई लगाएका आरोप चाहिँ म खण्डन गरेर अन्तिममा के गरेको निचोडै निकालेर छाड्छु तर म चाहिँ अब यो दुई दिन चाहिँ मेरो नानी सिरियस बिरामी भएको कारणले मैले प्रहरीसँग सल्लाह लिँदा लिँदै पनि म जान सकेको छैन तर उनले मलाई लगाएको आरोप चाहिँ र रा। मलाई राति किन सडकमा बोलाइयो यति कुराको चाहिँ उनले प्रमाणित गर्नैपर्छ म कहाँसम्म जानुपर्छ उनले यसको जवाब मलाई सार्वजनिकै दिनुपर्छ फेरि मलाई व्यक्तिगत जवाब जिल्ला प्रशासन कार्यालय जस्तो सरी दिदी मैले गल्ती गरेँ मैले गरेँ हो रातभरि माफ दिनु भनेर मात्रै हुँदैन होइन गर्नको उद्देश्य के थियो त त्यो चाहिँ उनले जवाब मलाई दिनैपर्छ म खोजी गर्नेवाला छु म्याडम तपाईँले यो यो त प्रशासनको काम थियो प्रहरी प्रशासन नेपालमा संविधान छ होइन तपाईँले यस्तो विषयमा किन बोल्नुभयो यस्तो हो अब प्रहरी प्रशासन भन्दा नि उनले त रिपोर्टर्स क्लबमा प्रहरी प्रशासनले नै काम गरेन मलाई मार्ने भयो मिनेटमा मिनेट मिनेट मार्ने भएन भनेर पब्लिक हार्डवर्क आर गरेकी हुन् नि त पब्लिक हार्डवर्क आर गरेपछि हामी जस्तो व्यक्तिहरूले वास्तै नगर्नु र ती व्यक्तिलाई हिजो आज भोलि कुनै बेलामा सडक सडकमा काहीँ मार्नु हो भने होइन किलर रहेका छन् भनेकी छन् लागेका छन् भनेकी छन् तिनले माऱ्यो भने त यत्रो उसले हारगुहार गर्दा रिपोर्टर्स क्लबमा हारगुहार गर्दाखेरि पनि कुनैले सुनेन ताराबराल कहाँ थिए पुण्य गौतम कहाँ थियो आदि इत्यादि भोलि समाजमा कुरा पनि आउँछन् के र यदि उनलाई प्रहरी प्रशासनले अदालतले साथ दिएन र मैले हारगुआर गरेको भनिसकेपछि त के रहेछ त यस्तो ठुलो काण्ड छ कन्ट्याक्ट किलर जोडिएको काण्ड छ भोलि जहाँ पनि खतरा हुनसक्छ र खोजी गर्नका लागि म जानु गलत थिएन के उनले पब्लिक गरिसकेको विषयवस्तु त्यो तपाईँ म सबैले आवाज उठाउनु पर्थ्यो तपाईँहरूले मिडियाबाट आवाज उठाइदिएको वस्तुमा चाहिँ हामीले चाहिँ व्यवस्था गरेर बस्दा भोलि ती महिलाको ज्यान गयो भने के गर्ने हामीमाथि पनि त एउटा नैतिक प्रश्न चिन्ह पनि त खडा हुन्छ भनेर म चाहिँ उनलाई सहयोग गर्न भनेर गाउँ हो नि त तर उनले मलाई नराम्रो ठानिरहेकी छिन् भन्ने थाहा थिएन उनको कोठा पुगिसक्दा यो अपराधीलाई के भन्ने शब्द यो आई मैला किन ल्याएको भनेर जुरक उठेर कराइन र रा, त राजावादी होस् तँ हिन्दूवादी होस् भनेर मलाई थाहा थियो तँलाई बोल्न मन थिएन यस्ता उस्ता कुरा त म त सहयोग गर्न भनेर गएको थिएँ नि म सहयोग गर्न कति भनेर गएको थिएँ भन्ने कुरा त मसँग मलाई पुर्याइदिने त्यो निशान निशान्चुलुवाल भाइहरूलाई पनि थाहा छ ती महिलालाई एक्लै टोरी नबनाउन किन गुहार गर्दा कसैले साथ दिएको छैन गाउँ कहाँ आउँदैनन् माइतीकामा औलीका आएको छैनन् भनेर त मैले पटक पटक धेरैसँग बोलेँ र म तपाईँहरूसँगै अगाडि पनि मैले विभिन्न त्यो मोरङ उर्लाबारीको काण्डमा पनि कल्पना बस्नेत्र त्यो मोरङकी बहिनी चाहिँ बहादुर नारी रहेछन् ना, भनेर तर दुई दिन अगाडि पनि बोलेको छु के म सहयोग गर्न भनेर गएको थिएँ तर म गाली खान भनेर गएको थिइनँ नि त मेरो धर्म संस्कृतिलाई आँचाउने गरी मन परि भन्छन् हत्याराको धर्म हिन्दू भनेको हत्याराउनियादि इत्यादि भन्छन् भनेर पनि मलाई याद थिएन फेरि त थापा परिवारलाई सिद्ध्याउनु मलाई आइडिया आफै थाहा छ मलाई त्यस्ता सैतानी हिन्दूको सहयोग चाहिँदैन भनेर भन्नुमा मलाई प्रश्न चिन्ह दिमागमा खडा भयो के आइडिया लगाइ लगाइ रचना गरेको काण्ड हो भने त भोलि हामीले उनको पक्षमा बोलाउँला बोलाउँला रे दुनियाँले बोल्न थालेको छ उल्टो परिणाम आइदियो उनीले कसैलाई फसाउन खोजेको परिणाम यदि भोलि आइदियो भने त हामी दुनियाँको त बदनाम हुन्छ नि भनेर चाहिँ यो, यो केस चाहिँ शङ्कास्पद देख्यो अनि पहिले पहिलेका भिडियो पनि हेर देखेँ मैले अनि त्यस्तो त्यस्तो देखेपछि चाहिँ र सबभन्दा ठुलो कुरा चाहिँ मैले कल्पना जी तपाईँ जुन धर्म भए पनि मैले त भनेको थिएँ सिरियस भएर आँखापल्टाको बेलामा एकपल्ट के एम्बुलेन्स बोलाउन अन्त पर्दैन भने बन्जान, बन्जान, के भन्छन् भन्छन् भनेर म आफै चक्क परेँ अनि एउटा ज्योतिषी जान्ने थिएँ नि उहाँलाई कुनै डेन्जर छ भने पनि यस्तो कुरा भन्नुहुन्छ उहाँ हुनुहुन्छ चित्त हुनु एकपल्ट सोधिहरू न फोन गरेर सोधिहरू भनेको छ कि जाउँ पनि भनेको छैन क्या मैले यहाँबाट म बिरामी बोकेर लान्छु होला त म जस्तो मान्छेले म कल्पना बस्नेतको पचास हजार पैसा नपाएर मरेछु यहाँ म बरु भोकै बस्छु नाङ्गै बस्छु नि मलाई कसै मान्छेको पैसा खाएर बदनाम गर्न छैन क्या हो समाजमा तर ऊ कति बाठी रहेछ त नभएको वाट्सएप लाउन भन्ने त उनको बहिनीले नै राति मलाई गरेको फोनमा अडियो सुन्नुभयो नि मैले पैसा मागेर नि त धर्म परिवर्तन गराएँ नि त भन्दाखेरि मैले सुनेको छैन र बहिनी भने छ कोठामा सबै भएको बहिनीले होइन भनेपछि नभएको नभएको आक्षेप लाउन कति सिपालु रहेछन् त्यसरी नै भोलि फसाइनु भने त तपाईँ पनि फस्ने म पनि फस्ने सहयोगी पनि फस्ने परिवार पनि फस्ने सबै पो भइरहेको छ कि बा मान्छे बाथी झन् सिपालु छन् भनेर मैले बुझिसकेँ त्यही भएर म बोलेको छ है अब मैले चाहिँ तपाईँ जुन धर्म भए पनि तपाईँको आस्थामा मान्न पाउनुहुन्छ मलाई त्यो अनपढ अशिक्षितको दोष नलगाइदिनु होइन तपाईँले त्यो भनेको चाहिँ मलाई पनि त नपढे कि अशिक्षित दोष भनेको हुन्छ त्यो कुरा नगरिदिनु मेरा अधिकांश हिन्दू सहयोगीहरू छन् हामी प्रहरी प्रधान कार्यालयमा उजुर हाल्न जाउँ मेरा त्यस्ता मान्छे सहयोगी साथीहरू ल्याउँदा बढी हिन्दू हुन्छन् धर्मको कुरा ननिकालिदिनु है तपाईँ लुकाइदिनु तपाईँ जे धर्म भए पनि धर्मका कुरा लुकाइदिनु पो भनेको छु तपाईँले त अहिले पनि त्यो कुरा चाहिँ एकछिन है त्यो कुरा चाहिँ उनले हो त्यो चाहिँ कुरा ठिकै हो भनेर चाहिँ उसले सिडिओ कार्यालयभित्र स्वीकारिसकेको अवस्था छ तर मलाई त्यस्तो नराम्रो नौरा, नराम्रो आक्षेप लाउनु त पहिले पहिल्यै ताराजी सबैभन्दा ठुलो धर्म भनेको मानव धर्म नै हो भन्ने कुरा चाहिँ आधुनिक युगका मानिसहरूले बुझेका छन् मानव नै सबैभन्दा ठुलो धर्म भनिरहेको अवस्था पनि हो एक किसिमले चाहिँ वैज्ञानिक ढङ्गले पनि हेर्दाखेरि तपाईँले उहाँको धर्मलाई सम्मान गर्नुहुन्छ कि गर्नुहुन्छ सिधा भन्नुहोस् सिधा कुरामा सबैले आफआ आफ्नो आस्थाको धर्म मान्न पाउँछन् तर मैले के भनिरहेको थिएँ भने म नेपालको माटोमा जन्मेपछि अहिले पनि भन्छु है म सबैलाई पब्लिकली भनेको नेपालको माटोमा जन्मिसकेपछि मैले मा पशुपतिको माया गर्नु लुम्बिनीको माया गर्नु बौद्धको माया गर्नु स्वयम्भूको माया गर्नु मेरो पाप होइन क्या मेरो धर्म हो किनभने विश्व सम्पदा सूचीमा संरक्षण गरेर विदेशले राखिदिएका सम्पदाहरू जिर्णोद्वार गर्ने जिम्मेवारी हाम्रो हो कि होइन त नेपालीको जिम्मेवारी चाहिँ हो कि होइन त मैले चाहिँ पशुपति पाप हो त एउटा धर्म आस्था छ तर उहाँको धर्मलाई तपाईँले गलत भनेको हो कि होइन भन्नुहोस् न तपाईँ सम्मान गर्नु चाहिँ गर्नुहुन्न मैले भने यति बुझ्नु न मैले तपाईँ जे धर्मी भए पनि समुदायमा धर्मको कुरा निकाल्नु निकाल्नुभयो भने तपाईँ क्रिस्चियन भनेर बुझ्यो भने सपोर्ट कम हुनसक्छ होइन हाम्रा साथी अधिकांश नेपाल हो यति प्रतिशत त हिन्दू बढी छन् होइन यति भन्दा बढी प्रतिशत हिन्दू छन् भनेपछि पब्लिक सपोर्ट धेरै पाइसक्नु भएको छ यो धर्मको कुरा चाहिँ ननिकाल्नु है भनेको छु कि मैले उनले हो यही कुरा ठिक हो भनेर पनि प्रशासनमा त भनिसकिन् मैले ढाँटा छैन भनिसकिनु ताराजी तपाईँले उहाँको समुदाय र उहाँको धर्मलाई सिधा भन्नुहोस् है सम्मान गर्नुहुन्छ कि उहाँको रेस्पेक्ट गर्नुहुन्छ गर्नु यति सिधै भनिदिनुहोस् म के भन्छु भने तपाईँहरूको आफ्नो विवेकले जे बुझ्नु भयो मान्नुहोस् सम्मान रेस्पेक्ट गरेर पुरस्कृतै गर्न पनि जान्न विरोध पनि गर्दिनँ सिधा कुरा म नेपाली हुँ म पशुपति र लुम्बिनी बौद्ध र स्वयम्भू जोगाउनका लागि भनेर भगवान्ले यही भूमिमा जन्माएको मान्छे हो म दुनियाँलाई सपोर्टै कसलाई रेस्पेक्ट पर्छ भन्ने पनि छैन म मेरो भूमिमा भएका वैदिक सनातनलाई सक्दो रेस्पेक्ट गर्छु उनीहरूको पनि विरोध गर्दिनँ

स्पष्ट जिल्ला प्रशासन कार्यालयभित्र गएर सिसी क्यामेरा माग्नुहोस् के के भएको छ भन्दाखेरि उनले आफै मैले त्यो चर्चका सिङ्गै ग्याङ्गै लिएर आएको थियौँ त्यहाँ उनीहरूले पनि अन्तिममा गएर कल्पना नै फल्के छिन् तपाईँको कुरा ठिकै छ भन्नेमा चाहिँ ल आजदेखि उता कुरा बढाएर नलैजाउँ म्याडम तपाईँको कुरा ठिकै रहेछ हामीले बुझेका थिएनौँ भनेर चर्चका व्यक्ति बोले छन् खोज्नुहोस् न सिसी क्यामेरा हेर्नुहोस् त्यहाँ ताराजी तपाईँलाई धम्की आइसकेपछि तपाईँलाई जब अहिले कतिको आफूलाई सुरक्षित ठान्नु छ कि के छ तपाईँको मैले अब उसको बहिनीको रातिको अडियो रेकर्ड अनुसार चाहिँ उनको ठुलो ठुलो नेताहरूसँग सम्पर्क छ शक्ति छ पावर छ जे पनि गर्न सक्छ भने त्यो भएको कारणले चाहिँ मलाई डर भइरहेछ होइन अब चाहिँ एउटा कुरो के भने मलाई जे गरे पनि मलाई म मर्ने दिन मराउँला म राष्ट्रका लागि मर्याउँ मैले गलत गराएको छैन म सत्यतामा छु सहयोग गर्न भनेर जाँदा उसले उल्टो मलाई रातभरि मार्नका लागि पिछा गरेको छ त्यही भएको कारणले केही भइहाल्यो भने तपाईँहरू सबैले चाहिँ आवाज उठाएर उसलाई चाहिँ कारवाहीमा पुर्याउनु पर्छ तर म भन्छु अब कल्पनाजी यस्ता षड्यन्त्र रचेर तपाईँ नहिड्नुहोस् होइन नेपाल किनारी हो भने तपाईँ हामी सबै मिलेर देश बनाउनु पर्ने कुरामा तपाईँ परिवार मेरो परिवारसहित मलाई सहित फसाएर राति राति सडकमा बोलाएर मार्नका लागि किन उत्तेजित हुँदै हुनुहुन्छ त्यही हो तपाईँको धर्मलाई सिकाएको ज्ञान म त्यो चाहिँ भन्छु क्या उहाँलाई तपाईँहरूले आजसम्म सिकेको त्यही हो त मेरो धर्म मेरो धर्म सबै कुरा मलाई प्रभुले पढाउनुहुन्छ भनेर चाहिँ मलाई मार्न सिकेको हो त

मैले के गराएछ र उहाँलाई त्यो तैँले पर्छ भनेर भनेको प्रमाण पुऱ्याउनुहोस् न त उहाँले निकालेको छ नि त धर्मका कुरा त तिमीहरू यस्ता उस्ता भनेर मैले मैले मानिरहेको आस्थामा उहाँले चाहिँ आँच पुर्याउन पाउने मैले चाहिँ यस्तो है हामी भनेका नेपाली हौँ तपाईँ र हाम्रो दायित्व भनेको चाहिँ पशुपति र लुम्बिनी बौद्ध स्वयम्बु जोगाउने हो है भनेर मैले बुझाउनु हुँदैन पुरा पाप हो मैले गरेको त्यो म त त्यो कुरामा त मैले भनिँ भन्दिनँ भनेकै हो ताराजी तपाईँलाई अहिले के मान्छेहरूले चाहिँ फलो गरिरहेको छ भन्ने कुरा सुनेको छु के हो यो विषय अब अस्ति पनि त्यति गरेर सिडियो कार्यालयभित्र माफ मागेपछि उहाँहरू भएको भोलिपल्ट चाहिँ म सिडियो कार्यालयमा बेलुका एउटा सुरक्षाको थ्रेटर चाहिँ अब एउटा किलरकै ग्याङको लिएर हिँडिराख्नु भएको रहेछ कि उहाँ भने जस्तो प्रतिक्रिया रातभरि देखाइहाल्नु भयो रा। मलाई पछि गरेर त्यो चाहिँ एउटा सुरक्षाको निवेदन हाल्नु पऱ्यो भनेर जाँदाखेरि त्यहीँ थिएँ मानिसहरू भनेर त्यहाँ अघिल्लो दिन देखेका व्यक्तिहरूले मलाई भने अँ होइन होला चिन्नु भएन होला भने म बेलुका त्यहाँबाट मेरो निवेदन फरवर्ड भएर टेकु आउँदाखेरि फेरि टेकुमा चिनेकै बहिनीहरूले भने हिजो तपाईँहरू सिडियो कार्यालयभित्र झगडा गर्ने व्यक्ति त्यहीँ घुमिरहेको छ नि त दिदी भनेर है त्यो चाहिँ मलाई अझै पनि शङ्का त परिरह्यो होइन तर ए अब अब उहाँलाई ठुलै पावर छ भने अब पनि पिछा गर्नु होला होइन भने उहाँले मलाई पिछा गर्नुको कुनै पनि कारण चाहिँ छैन कि मैले गल्ती गराएको छैन उहाँले नै मलाई चाहिने नचाहिने आक्षेप लाउनु भएको छ त्यो भएपछि चाहिँ मैले एकपटक छोडिदिएको कुरा पनि उहाँले अगाडि बढाइराख्नु भएको छ भने ल अनि एउटा इम्पोर्टेन्ट कुरा स्वागत नेपालले पनि ताराबारलाई साइबर क्राइम लाउनु भनेर उहाँलाई सल्लाह दिनु भएर के सिडिओ कारायो भित्र त्यो भन्नुभएको छ कि उहाँले कल्पनाले है स्वागत नेपालले ताराबारालाई साइबर क्राइम लाउनु भनेर भन्दा स्वागत नेपालको निजी कानुन त छैन होला लगाउनुहोस् स्वागत नेपाललाई नै मैले छ है म बोलेको कुरा सार्वजनिक छ मलाई साइबर क्राइम लाग्ने कुरा बोलाइरहेछु भने र कल्पनाले बोलेको कुरा चाहिँ साइबर क्राइम हुँदैन भने लाउनुहोस् स्वागत नेपालले ल मलाई साइबर क्राइम कल्पनालाई सल्लाह दिनुभएको क्या कल्पनाले नै बोल्नु भएको छ स्वागत नेपालले पनि साइबर क्राइम लाउनुहोस् भन्नुभएको छ भन्नुभएको छ कि त्यो कहाँबाट किन भन्नुभयो मलाई त थाहा छैन होला ताराजी तपाईँ भन्नुहुन्छ फलो मलाई फलो गरिरहेको छ र मार्नको लागि चाहिँ योजना बनाएको भन्ने कुरा पनि गर्नुभयो जुनको लागि अडियो टेपमा आउट भइसकेको अवस्था पनि छ अब भनेपछि तपाईँलाई यसरी दिन दहाडै मार्नको लागि उहाँहरूले संविधान मान्नुहुन्न यो देशमा कानुन नियम कानुन छैन यो विषयमा उहाँलाई जानकारी छैन र खै अब एउटा कुरा त उहाँ मान्न पाइन्छ अब उहाँलाई एउटा कुरा त धर्मले पढाएको होला कि के हो नि म जान्दिनँ होइन धर्म धर्म भनिराख्नु भएको थियो तपाईँले धर्मको कुरा न नजोड्नुहोस् न ताराजी यो धर्मसँग सरकार अनि त्यो व्यक्तिको व्यक्तिसँग सरकार नत्र पाइन्छ त म मैले छैन त उहाँको समुदायहरूमा मैले अघि पनि भनिसकेको छु उहाँको समुदायपट्टि तपाईँले लान्छ लानुजना पाउन लाउँथ्यो भने हामी फलानु चर्चबाट आएका भनेर सिद्धु कार्यालयभित्र किन मलाई घेर्न जानुभयो त चर्चका मान्छे उहाँहरूलाई थाहा नहुन सक्छ कसरी थाहा हुँदैन उहाँहरूले परिचय नै दिनुभएको छ फलानु चर्चको म यो यो भनेर चर्चको मान्छे लिएर किन जाने त मलाई पिछा गर्न उहाँलाई थाहा नभएको हुन्छ अब यो विषय मैले कुनै मन्दिरलाई मान्छे लगाएर उहाँलाई घेरा गराएको छु र अनि उहाँले पो गर्दै हुनुहुन्छ त्यो काम मैले त गरेकै छु छ म एक्लै हिँडेको छु एक एक मैले उहाँले जस्तो रिपोर्टर्स क्लबबाट हार गुहार गरेर पत्रकार बटुलेर गुहार पनि मागेको छैन आजसम्म हो कि होइन भन्नु त जे गर्छ न्यायालय छ प्रहरी छ प्रशासन छ त्यो कुरा किन राखेको भन्नुहुन्छ भने यी अडियो रेकर्डहरू हराइहाल्यो भने भोलि मलाई डेन्जर हुनसक्छ एउटा पब्लिकली चाहिँ कल्पना बस्नेतले म माथि यस्तो षडन्त रचिराख्नु भएको छ भनेर मैले पब्लिक गरेकै हो होइन तर मैले फलानाले जोगाइदेऊ फलानु पत्रकारले जोगाइदेऊ भनेर म हिँड्दिनँ क्या है अब प्रहरी प्रशासनले गर्छ जे गर्छ तारा जी भने पनि अब तपाईँले चाहिँ प्रहरीमा उजुरी पनि गर्नु भएको छ जो ज्यानको सुरक्षाको लागि पनि तपाईँले अपिल गर्नुभएको छ तपाईँलाई केही भइहाल्यो भने तपाईँले कसलाई यो को चाहिँ फर्स्टमा मैले भने नि मलाई केही भइहाल्यो भने तपाईँहरू सारा मेरा नातेदार आफन्त जो जो हुनुहुन्छ उहाँहरूले कल्पना बस्नेतलाई सिधा सिधा उहाँलाई नै किटानी जारी दिनुपर्छ सिधा कुरा होइन उहाँ दुई महिना थुनिएर कुनै पावरले निकाल्ला त्यो पनि तपाईँहरूले वाच गर्नुपर्छ होइन उहाँको ठुलै पावर छ भनेर बहिनीले नै सोद्धा भनेको छ भनेपछि अब यही हो हामी भनेको राष्ट्रका लागि बोलेका छौँ नेपाल यति अविश्रापको देश भइसक्यो देश बचाउँ देशको लागि बोलौँ देशको लागि काम गरौँ भन्ने व्यक्तिलाई खोजेर पनि मारिन्छन् पण्डित नारायण पोखरेलदेखि लिएर अरू अरू सबै कुरा मदन भण्डारीदेखि लिएर सबै कुरा हेर्नु राजा बेनन्द्र हत्याकाण्डदेखि लिएर होइन त्यही भएर यसै हुँदैन भन्न चाहिँ म केही पनि सक्दिनँ अब नेपालमा अभिश्रापै भइसक्यो कि पापी नै पापीको मुलुक भइसक्यो देश चलाउनदेखि लिएर गल्ली गल्लीमा राति मान्छे बोलाएर रा मार्नेहरूको चाहिँ अखडा भइसकेपछि यसै हुँदैन भन्न चाहिँ केही पनि सकिँदैन भयो भने त्यही होला कि भनेर नै मैले यो विषय सार्वजनिक गरेको भनेपछि तपाईँ मर्न डराउँदिनँ भनेर पनि यो सोसाइटीको विषयहरूमा बोल्नुभयो अँ म डराउँदिनँ कल्पनाले मलाई त्यति गर्दै गर्दाखेरि म मर्छु भनेर म जति लुकाएँ नि भोलि यी आतङ्ककारी हत्याराहरू राति राति प्लान बनाएर अरूलाई चाहिँ फसाउन खोज्नेहरूको झन् हालिम बढ्छ के तर आज कल्पनाले आफै उनले दिएको परिचय रातभरि मलाई पिछा गरेर सडकमा मार्न बोलाएको परिचय त उनले दिएको परिचय त मैले सार्वजनिक गरिदिनै पर्छ सा कि ऊ कति नारी रहेछन् त त्यो त मैले चिनाइदिनु पर्छ मैले गरेँ त होइन नि त त्यो काम त था। प्रहरीलाई थाहा छ नि बौद्ध र चक्रपथको प्रहरीलाई पत्रकारहरूलाई थाहा भएको विषय छ नि त कति षड्यन्त्रकारी रहेछन् भनेर अनि उनले यसरी षड्यन्त्र गरी गरी मलाई फसाउने अनि प्रहरी प्रशासनलाई फसाइदिने प्रहरीलाई रातभरि एउटा नागरिकले चाहिँ नभएको कुरा लगाएर दुःख दिन पाउने कति कुद्यो बौद्ध र चक्रपथको प्रहरीले कति दुःख गऱ्यो एउटा नागरिक जोगाउन राति केही होला कि भनेर हेर्नुहोस् त प्रहरीहरूलाई त्यसरी यसरी फसाउन थालेपछि भोलि यहाँ मान्छे पल्केला रभरि प्रहरी नभएको हुँदै नभएको कुरामा घुम्न थाल्नु पऱ्यो भने यहाँ दिनै पर्ने न्यायको कुरामा चाहिँ व्यक्तिहरू जसलाई सुरक्षा दिनै पर्ने अवस्था थियो त्यता छोडेर प्रहरी उता जाला होइन अनि ठुला ठुला घटना पनि त घट्न सक्छन् अनि प्रहरी र प्रशासनलाई फसाएर हिँडिदिने यसरी मनपरी गरेर कति अन्यायकारी रहेछन् कति षड्यन्त्रकारी रहेछन् परिचा त आफू बाँडेँ नि त मैले बाँडेको होइन नि त म त चुप लागेर बसेका थिएँ उनले माफ मागेपछि अनि त्यस्तो गरेर हिँडिदिने अब भनेपछि यसको गन्तव्य हो के होला ताराजी गन्तव्यमा जान्दिनँ मलाई पिछा गर्न चाहिँ दिनैभरि कल्पनाले रातभरि दिनभरि सडकमा गल्लीमा आउन सक्ने सुरक्षाको थ्रेट उनलाई भएन अनि रिपोर्टर्स क्लबमा लगर मलाई सुरक्षाको थ्रेट छ मलाई हेरेन म सिडियोमा सुरक्षाको लागि उजुर हाल्न गएको थिएँ मलाई त्यो सिडियोले आमाजुले मेरो जग्गा बेचेको पैसा झ्याप्पै खुवाइहाले सुन्दै सुनेन भनेको छिन् नि उनलाई सुरक्षाको थ्रेट भएको भए मलाई रातभरि पिछा गर्न सक्थिन् मलाई गल्ली गल्ली दिनभरि पिछा गर्न सक्थिन् उनलाई सुरक्षाको थ्रेट देखिनँ मैले देख्दा है उनी आफै आफै कुन तरिकाले हिँडिरहेकी छिन् मलाई पिछा गर्न चाहिँ उनलाई सुरक्षाको डर लागेन गल्ली गल्ली हिँडिन् अरू बेला चाहिँ रुँदै रुँदै हिँडिन् म म मेरै अगाडि पनि सिटो कालो नपस्दा पनि रुधै हिँडिन् पसिन् होइन उनले आँखामा आँसु नै नआइकन रोइदिँदी रहेछन् म त अचम्म लागेर चाहिँ केही केही चाहिँ यहाँ केही कुछ चाहिँ षड्यन्त्र यिनले बुन्न जान्दै रहेछन् भनेर सार्वजनिक गरिदिएकै यो खुले आम गर्दै हस्त ताराजी हामी अन्त्यतिर अन्त्य छौँ यसरी सबैले यो देशको संविधान मान्नपर्छ यदि यो सम् देशको कानुनलाई हातमा लिएर जसले जे गरे पनि भयो भने यो देश फेरि युद्धमा युद्धको जङ्गारमा फस्छ त्यही कारणले कानुन सबैले कानुनलाई सम्मान गरौँ र वाक स्वतन्त्रता भएको यो देशमा चाहिँ आफ्नो अभिव्यक्तिहरू राख्न पाइन्छ तर यसरी कसैलाई चाहिँ मार्ने धम्की दिनको लागि यो संविधानले चाहिँ संविधानको धाराभित्र पर्दैन त्यसैले कानुनको सबैले सम्मान गरौँ हत्या हिंसा नै हत्या हिंसा नै सल्युसन होइन समस्याको समाधान होइन सबैले कानुनको एउटा चाहिँ पालना गरौँ कानुनभन्दा ठुलो कोही छैन र कसैले चाहिँ अपराध गर्छ भने एकदम त्यसलाई कानुनले हतडी लगाउँदछ त्यसैले सबैले कानुनको सम्मान गर्दै कानुनलाई चाहिँ हातमा लिएर कसैले पनि यो कानुनको उल्लङ्घन नगरौँ अपराध नगरौँ र कानुनको सम्मान गरौँ एक आफ्नो मिलेर चाहिँ बाँचौँ र के भन्नुहुन्छ ताराजी एउटा कुरा के भन्छ भने यसपालि कल्पनाले मलाई फसाएको त्यो जुन चाहिँ मेरो अडियो रेकर्ड छ नि त्योबाट सारा पब्लिकले के बुझिदिनु भने अपराधी नै अपराधीको देश भइसकेको छ त्यो भएर चाहिँ राति कसैले बोलाए सहयोग मागे कसैले कुहार गरे भने म सम्पूर्ण पब्लिकलाई यति महत्त्वपूर्ण सन्देश दिन गइरहेको छु कि सिधा सहयोगमा फोन गरेर गर भनिदिनुहोस् त्यो व्यक्तिलाई जसले सहयोग मागेको छ न एक्सपोज हुन नजानुस् कसैले पनि सहयोग गर्नु भनेको यहाँ आफू फस्नु र आफू मर्नु रहेछ होइन आइडिया बनाइ बनाइ पनि मान्छेले फसाउन जाँदो रहेछन् भनेर कल्पना बस्ने बाछ पाठ सिक्नुहोस् उहाँबाट है त्यही भएर सबैले जस्तो सुकै अवस्थामा मान्छेले आपत परेको भने गार। सहरमा फोन गर ठ्याक्कै डाइरेक्ट लाग्ने ठाउँमा फोन लागिहाल्छ हामीले गर्न थालेको उद्धार भोलि उल्टो पनि परिणाम आउन सक्छ होइन त्यो एउटा ज्ञान सिक्नुहोस् र अब कल्पना बस्नेतले पनि यसरी मान्छेलाई दुःख गरेर फसाउने काम नगर्नुहोस् होइन सबै कुरा न्यायालयले प्रहरीले प्रशासनले दिने न्यायको अन्तिम निचोड नपिकन पब्लिक गुहार माग्न उहाँ आउनुभयो पब्लिक गुहार मागेपछि उहाँलाई भोलि केही भइहाल्ला कि उहाँ मरेपछि मात्रै दस लाखमा दिन हामी भिल्कुटी मण्डलमा जानु माइतीघर मण्डलमा जानुभन्दा उहाँको ज्यान जोगाउनका लागि भनेर म हेर्दा थिएँ मलाई नै उल्टो आइलाग्यो होइन र सबैले भोलि उहाँलाई केही भएको थियो भने हामी माथि नै प्रश्न ठहर्यौँ त्यो त्यत्रो गुहार गर्दा किन हेरेनौँ भनेर भनेर पनि म गएको थिएँ है त्यही भएर एकदम ठुलो सन्देश त यो सानो विषयवस्तु छैन यसरी मान्छेले आफै षडन्त बनाएर पनि मान्छेलाई फसाउँदो रहेछन् बा किलरहरू कोही ग्याङ उनीहरू नै हो कि भन्ने एउटा ज्ञान सिक्नुहोस् अर्को ज्ञान धार्मिक आक्षेप लगाएर एकअर्कामा चाहिँ सहयोग गर्न गएका व्यक्तिहरूलाई विरोध नगरौँ अर्को कुरा चाहिँ त्यसरी सामान्य कुरामा चाहिँ कसैले सहयोग माग्दैमा कसैले फसाउन प्रयोग गर्दा रहेछन् भनेर बुझौँ ठुलो सन्देश यहाँबाट चाहिँ म बाँड्न चाहेँ भन्दै बिदा हुन चाहे हस् नमस्कार हस् धन्यवाद ताराजी यहाँले अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र यहाँ अस्वस्थ हुनुभएको हामीले जानकारी पायौँ र स्वास्थ्य लाभको काम गर्दछौँ र हत्या हिंसा र कसैलाई सिद्धाउनु नै समस्याको समाधान होइन किनभने नेपालमा कानुन छ यदि तपाईँले कानुन हातमा लिनु छ भने एकदिनै एकदिन तपाईँ कानुनको चाहिँ हत्खडीमा आउनुहुन्छ भन्दै आजको यस कार्यक्रमलाई बिट मार्न चाहन्छु हस् धन्यवाद नमस्कार हस् नमस्कार धन्यवाद